फेरि यो चक्री आएछ। बुढीको पनि पैसा दिएको छैन, जहिले उधारो मात्रै माग्छ। के गर्ने, बरु लुक्नु पर्यो। होइन, पसलमा कोही पनि छैन त, कहाँ गएछ यो भक्ते? केही होइन के, चामलको बोरा मुसाले खायो कि भनेर उल्टाइ पल्टाइ गरेर तलदेखि माथिसम्म हेरिरहेको। कहाँ आउनु भक्ते? चामल लानु थियो, कहाँ मुसाले काट्छ? वास्तै लाग्दैन। पहिलेकै बाँकी छ उधारो 50,000, सुरुमा त्यो तिर, अनि मात्रै दिन्छु उधारो, नभए दिदिनँ। ल, म त्यति पैसा खाएर म कहाँ जान्छु? एउटै गाउँठाउँमा बसिएको छ, त्यस्तो अन्धविश्वास नगर न। मेरो 50,000 म दिन्न होला त, म गर्नै दिन्छु। साँच्चै दिन्छस् त? दिन्छु, म के दिन्न जस्तो लाग्छ? आजको दिन त मलाई लोधारे लागेको छ कि क्या हो, फेरि यसले पनि झुक्क्याएरै लिएर गयो। हे भगवान्, यस्तै चाला हो भने म पसलै बन्द गरेर बस्छु। मलाई एक दर्जन बिस्कुट र पानी पनि दिनु त, कस्तो भोक लाग्यो क्या आज। ल अचम्म, दिन त दिन्थे नि तोर्पे, तर के गर्नु, तेरो बाउले उधार खाएको धेरै भयो, सुरुमा पैसा दे अनि मात्रै दिन्छु। हेच तेरी भक्ते साउ, बाउको कुरा नगर न, म तोर्पे हुँ क्या, पैसाको के चिन्ता क्या, म दिइहाल्छु नि। मेरो पसल त धर्मशाला होइन नि, जो पनि आउँछ झुक्क्याउँछ सामान लिएर जान्छ। आज त मेरो गर दसैँ बिग्रेको छ क्या हो। हे भगवान्, के गर्ने होला। भक्त काका, मलाई केही रासनहरू चाहिएको थियो, के छ होला? के चाहिँ रासन दिउँ भन्नु न, चामल दिउँ कि दाल दिउँ कि तेल दिउँ कि के चाहिँ दिउँ लु भन्नु न। अब रासन भनेपछि के हुन्छ त काका, चामल दिनुहोस्, दाल दिनुहोस्, चिनी तेल दिनु न। ल हेर, नानीलाई देखेर हो कि दाल पनि ठ्याक्कै किलै जोखेछु नि। Thank you.
कति भयो काका मेरो? आज नगद भोलि उधारो भन्छन्। नानीको ठ्याक्कै 2500 भयो। मेरो घर यहाँ माथि हो कि काका? म मङ्गलेको बहिनी, पैसा चाहिँ पछि दिन्छु है त। अनि चामल छ नि नानी, म मेरो केटालाई पठाइदिन्छु है। हस् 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 काका, ल म गएँ है त काका। ल ल ओ चम्म भक्ति दाई, मलाई एनजिसी रेन्ट सेलको रिचार्ज दिन न। नानी उधारो चाहिँ नभन न, अस्तिको पनि बाँकी छ कि। काकाले त पसलमा कति धेरै सामान खर्च भएछ अस्तिको भन्दा पनि। काका मलाई त चप्पल कस्तो राम्रो लाग्यो, देखाउनुहोस् त हेर्छु। नानी तँ तल छ कि काका, तल छु यो। ल ल अचम्म, अस्ति पनि उधारो लिएर गयो, आज पनि झुक्क्याएर गयो। हे भगवान्, यस्तो पाराले नि पसल चल्छ? हजुर बाबु। कति यहाँ सडे मालेको सामान राख्नु तपाईँ यहाँ? तपाईँ दिएको अस्तिको त्यो बिस्कुट खाएर कस्तो डायरिया भएछ यहाँ मान्छेलाई? यस्तो सामान नबेच्नु है भक्ते काका, पछि गएर हाम्रो देशमा पनि कस्तो कस्तो नियम छ, यो सडे गलेको सामान राख्नु चाहिँ पाइएन नि। ल ओचम्म, यो कानुनको कुरा यस्तै हो बाबु। मैले सामान त सबै राम्रै बेचिरहेको छु। राम्रै बेचिया भयो, हिजो अस्ति मलाई त्यस्तो हुन्थ्यो त्यो बिस्कुट खाएर पनि। बरु यसो गरौँ न, एक छुट खाउँ न, अहिले बजारमा नयाँ निस्केको। भइहाल्छ नि बाबु, तर पैसा आज नगद भोलि उधारो है। काका पहिला रिचार्ज दिनु न। कुन दिउँ, एनटिसी कि एनसेल? एनटिसीको। नाटक मात्रै गयो है, छेना काल रिहालेको सिद्धि हो भइहाल्यो, सिद्धि हो। नाटक हो यहाँ सिधा हालि केही भयो, सिधा र यहाँ सिद्धि थियो र स्याको पनि यहाँ खाइहाल सिद्धि र थियो र नेतापुर सिधा भयो। तुमी के सेता दिएन हाटेत्र गयो सिम्बु गरेर खास दाओ यहाँ नै यहाँ गयो नाटक मात्रै बिहार भयो हाल सिद्धि होला र हो क्या त बिहान है छैन पैसा दिएर हो यहाँ नक्सु दिएर मात्रै कति गएको छैन भएन सिएर। ओके ओके ओके, अटेम छैन भइहाल त्यो। ए बाबु कस्तो भाषा हो यो, तपाईँ बुझ्नु नि हुन्न काका यो। ल ल जे भए पनि तिम्रो 500 रुपियाँ भयो काका। मलाई पनि भ्याइयो, मैले पनि पैसा सकियो, खल्दियो पनि छैन, अहिले लाग्छ पछि दिन्छु नि है। ल ल अचम्म, होइन यस्तै खालका मान्छे मात्रै आउँछन् मेरो पसलमा, यसरी त हुँदैन नि हे भगवान्।